कवि मोहन सुवेदी। आकाशमा नाचिरहेका दुई टुक्रा बादल, सीमाहीन यात्राको निष्पक्ष साक्षी। नाच्दै जाँदै थियो सागरको विशाल छातीतिर, भाँचियो पहाडको चुचुरोमा ठोक्किएर सपनाको सुनौलो जहाज। बोलाउँछ कसैले फर्केर आऊ, भासिन्छन् आकाङ्क्षाहरू कहिल्यै नउत्रिने गरी। सकिन फर्केर आउन, झरेर गए एक एकवटा सपना औँलाहरूको बीचबाट। बादल फेरि देखिन्छन् होला आकाशमा, बादल फेरि देखिन्छन् होला आकाशमा। सपनाहरू भने टाढा भइसके यस बेला। धन्यवाद। विश्वको विभिन्न प्रान्तमा बसोबास गर्ने नेपाली भनौँ या गोर्खाली दाजुभाइ दिदीबहिनी, विज्ञजनवर्ग र सबै साहित्यिक मनमुटुहरूमा नमन टक्राउँदै ब्रह्मपुत्र लाइभको अनुपम प्रस्तुति हजुरको सृष्टि हाम्रो दृष्टि यस कार्यक्रममा हजुरहरू सबैलाई भव्य स्वागत गर्दछौँ। आदरणीय दर्शक महानुभाव, हामीले प्रतिश्रुति दिए बमोजिम प्रत्येक मङ्गलबार बेलुकी 7 बजी हजुरको सृष्टि हाम्रो दृष्टि कार्यक्रम र प्रत्येक शनिबार बेलुकी 7 बजी मनका कुरियो कार्यक्रम लिएर हामी आउने गर्दछौँ। हजुरको माया र हजुरको आस्थाले गर्दा यो कार्यक्रम हजुरहरूका घर घरमा पुग्न सक्षम भएको छ। हेर्नुहोस् त, घडीले पनि सायद हजुरहरूलाई सङ्केत दियो र मोबाइलमा पनि नोटिफिकेसन आइपुग्यो कि ब्रह्मपुत्र लाइभमा हजुरको सृष्टि हाम्रो दृष्टि कार्यक्रम लिएर म आइपुगेको कुरो। र बियालो नगरी आजको कार्यक्रमको थालनी गर्दैछु। हजुरहरू सबैलाई ज्ञात छ, आज हामीले लिएको पुस्तकको जुन पुस्तकबाट कविता वाचन हुनेछन् त्यो पुस्तकको नाम अरू केही नभएर नीलो चरो र अन्य कविता। यो काव्य कृतिका स्रष्टा हुनुहुन्छ हामी सबैका परिचित मोहन सुवेदी सर। म मोहन सुवेदी सरको छोटकरीमा परिचय हजुरहरू समक्ष राख्दैछु। मोहन सुवेदी सरको जन्म 1965 सनमा भएको। उहाँका पिताको नाम यज्ञ प्रसाद उपाध्याय र माताको नाम विष्णुमाया देवी हो। उहाँको शिक्षा एमएसम्म गर्नुभएको अत्यन्त मेधा सम्पन्न विद्यार्थी उहाँ हुनुहुन्छ। उहाँको पेसा प्रशासनिक अधिकारी, भारतीय जीवन बिमा निगम एलआइसीमा उहाँ कर्मरत हुनुहुन्छ र उहाँका धेरैवटा कृतिहरू प्रकाशित भएका छन्। त्यसमध्ये केही कृतिहरूको नाम म हजुरहरू समक्ष राख्दैछु। ती कृतिहरू हुन् पृथ्वी जसरी भोग्दैछु, यो कविता सङ्ग्रह 1987 मा प्रकाशित। माटो मान्छे र माया, यो कथा सङ्ग्रह हो 1998 सनमा। केही शब्द र धुवाँ, यो कविता सङ्ग्रह हो 2004 मा प्रकाशित। साहित्य र समीक्षा, यो निबन्ध सङ्ग्रह हो 2005 मा प्रकाशित। मृतकहरूको देशमा, यो कथा सङ्ग्रह हो 2008 सनमा। गीतको मूर्छना, यो गीत सङ्कलन हो 2012 सनमा प्रकाशित। नीलो चरो र अन्य कविता, यो कविता सङ्ग्रह 2014 सनमा प्रकाशित। उहाँ सबै विधामा कलम चलाउने एकजना खप्पिस साहित्यकार हुनुहुन्छ। उहाँका अनुवाद कृतिमा मोरा, यो मुलुकराज आनन्दको एउटा पुस्तक हो, उहाँले अनुवाद गर्नुभएको छ। नीलमणि फुकनको साहित्य एकाडेमी, अहिले हालै त साहित्य एकाडेमी सम्मानले पनि सम्मानित भयो। उहाँको कविता कृति पनि उहाँले अनुवाद गर्नुभएको छ। र सम्पादन भने प्रहर, प्रणिपात, हस्ताक्षर, लङ्का ज्योति, समकालीन नेपाली साहित्य सम्भार, यसरी गरेर कति छन् कति त्यो त भनेरै सकिँदैन। र पुरस्कार स्वर्गीय टङ्कनाथ उपाध्याय स्मृति कथा पुरस्कार 2005, स्पन्दन कविता पुरस्कार 2009, विद्या वाचस्पति सारस्वत सम्मान उज्जैन 2013। यसै गरी उहाँले धेरैभन्दा धेरै सम्मानहरू पनि प्राप्त गर्नुभएको छ। साथै उहाँको स्थायी टुङ्गो पनि म हजुरलाई भनिदिँदैछु। कलेज रोड, रङमहल, लङ्का पोस्ट अफिस हो, नगाउँ जिल्ला। र उहाँको फोन नम्बर सम्पर्क गर्नको निमित्त फोन नम्बर तल स्क्रिनमा मैले दिएको छु, त्यहाँ दिएको फोन नम्बर नै उहाँको फोन नम्बर हो। र आज हामी वाचन गर्ने जुन कविता कृति हो, यस कविता कृतिको नाम हो नीलो चरो र अन्य कविता। यो पुस्तक सुवेदी प्रकाशनद्वारा प्रकाशित भएको हो। जुन पुस्तकको मोल छ 100 रुपियाँ र यसलाई मुद्रण गरेको छ भट्टराई प्रिन्टर्स चानमारी तेजपुरले। र यो पुस्तकको सबैभन्दा राम्रो पाटो मलाई के लाग्यो भन्दा, पुस्तकहरूमा कविले या कथाकारले या त उपन्यासकारले आफ्ना कुराहरू धेरै लामो लेखेको देखिन्छ र कहिलेकाहीँ पट्टाइ नलाग्ने पनि होइन।
कहिलेकाहीँ नपढी पनि छोडिन्छ। तर यस कविता कृतिमा सरले लेखेका आफ्नो भनाइहरू, मेरा कविताहरू भनेर यति छोटा तरिकाले आफ्ना कविताहरूबारे कविता नै लेख्नु भएको छ। र यो भयो। र यस पुस्तकमा उहाँका 49वटा कविता सामेल भएका छन्। र यस कवितामा कविताबारे 2 अक्षर लेख्ने अर्का एकजना साहित्यकार हुनुहुन्छ मनप्रसाद सुब्बा। मनप्रसाद सुब्बा सरले यसको भूमिका लेख्नुभएको छ। अत्यन्त सुन्दर भूमिका छ। म भूमिकाबारे अब म भन्दिनँ। र यस कवितामा 49वटा कवितामा 49वटै कविता पढौँ लाग्ने, मनलाई छुने कविता छन्। र त्यस कविता मध्येका केही कविता हजुरहरू समक्ष आज म राख्दैछु। र त्यसअघि मेरा मुखारबिन्दबाट कविता सुन्ने अघि यो पुस्तकको नाम हो निलो चरो र अन्य कविता। त्यसो भए थालनी पनि गरौँ हामी निलो चरो नामको कविताबाटै। र मेरा कविता सुन्ने अघि हामी आउनुहोस् कविवरका मुखारबिन्दबाटै यो कविता सुन्दै आजको कार्यक्रमको थालनी गरौँ। म एउटा कविता पाठ गर्न जाँदैछु। कविताको शीर्षक हो निलो चरो। पखेटाहरूले निस्तब्धता तोडेर साँझ बेलाको दूर दिगन्तसम्म उड्दै गएको एउटा निलो चरो नुहाइरहेछ जुनेलीको कोमल स्निग्धताले। मेरो आँखाको क्यानभासमा आँकिएको रङ्गी बिरङ्गी अस्पष्ट बाक्लो तुवालो ओढेर गाइरहेछ सुरिलो तालको कोमल गान्धार। कालो ढुङ्गाको पहाडमा जलिरहेको आगो, सुदीर्घ मृत्युको अन्तिम मुहुर्तको अनुभूति। कालो ढुङ्गाको पहाडमा जलिरहेको आगो, सुदीर्घ मृत्युको अन्तिम मुहुर्तको अनुभूति। और हावामा उडेर जान्छ टाढातिर असंख्य प्राणहीन मानिसको असमाप्त शिलालिपि। चरोले गाइरहेको चञ्चल भावावेगको स्वरमा सुकेको हाडमा पनि सञ्चारित हुन्छ झङ्कार। हावाले सुसेली हालेर गाएको गीत। खडेरी लागेर बाँझो परेको खेतमाझ रुखको नाङ्गो हाँगोमा निर्मोही रातको प्रतीक्षा। छातीभित्र दुवै हातलाई लुकाएर एक्लै खोजिरहेछ फुस्रो अनुहार भित्रको अर्को आकृति। खडेरी लागेर बाँझो परेको खेतमाझ रुखको नाङ्गो हाँगोमा निर्मोही रातको प्रतीक्षा। छातीभित्र दुवै हातलाई लुकाएर एक्लै खोजिरहेछ फुस्रो अनुहार भित्रको अर्को आकृति। दिउँसोभरि घामको उत्तापमा नुहाएर समुद्र वेदनाभित्र निर्जन आत्मीय कोलाहल। तीर्थयात्रामा लम्केका नाङ्गा पाइतालहरूको मृदु चञ्चल रेखाङ्कित रङमा आँकिएका उज्याला आँखाहरू। झरीले रुझाएको सुगन्धी माटाको स्पर्श। पखेटाभरि बोकी ल्याएको सञ्जीवनी मन्त्रका लयहरू। नङ्ग्राभरि अल्झेका दूरत्वहीन यात्राको गतिशीलता। शून्य धारणाको जरायुमा स्थापित शब्द र रूपको अपूर्व रूप लावण्य र प्रतिभा। हुर्किन्छ उसका सन्मोहिनी ऋचाहरूको छन्दमा। साङ्लो तोडेर जान्छ प्रज्ञाको आकार र व्याप्ति। कविताको चित्रपटमा अलिकति गन्ध र थोरै स्मृति। जान्दिन कुन देशको भाषाले बोलाउनु उसलाई। फर्केर आउनेछ एक दिन पूर्व पुरुषको घडेरीमा। जान्दिन कुन देशको भाषाले बोलाउनु उसलाई। फर्केर आउनेछ एक दिन पूर्व पुरुषको घडेरीमा। काखमा बसेर सुनाइदिनेछ अतीतको गाथा। काखमा बसेर सुनाइदिनेछ अतीतको गाथा। यन्त्रणामा आवेगमा कि त क्रोधमा। सुन्दर निस्तब्धताको कालो गर्भमा। मन्दिरबाट दीप र सागरबाट पहाडसम्म। जान्दिन कुन देशको भाषाले बोलाउनु उसलाई।
फर्केर आउनेछ एक दिन पूर्व पुरुषको घडेरीमा, काखमा बसेर सुनाइदिने छ अतीतको गाथा, यन्त्रणामा, आवेगमा कि त क्रोधमा, सुन्दर निस्तब्धताको कालो गर्भमा, मन्दिरबाट दीप र सागरबाट पहाडसम्म। ओ मेरो आत्मज निलो चरो, ओ मेरो आत्मज निलो चरो, बास बसेर जानु एउटा रात उत्तर पिँढीको काखमा, बास बसेर जानु एउटा रात उत्तर पिँढीको काखमा, आगोमा भस्मीभूत हुन अघि नै आएर सुनाएर जानु। ओ मेरो आत्मज निलो चरो, ओ मेरो आत्मज निलो चरो, बास बसेर जानु एउटा रात उत्तर पिँढीको काखमा, आगोमा भस्मीभूत हुन अघि नै आएर सुनाएर जानु। हजारौं वर्षदेखिको एकान्त गोपनीय प्रेम, हजारौं वर्षदेखिको एकान्त गोपनीय प्रेम। धन्यवाद। आदरणीय दर्शक महानुभाव, हजुरहरूले कविवर मोहन सुवेदीका मुखारविन्दबाट सुन्नुभयो निलो चरो शीर्षकको यो सुन्दर कविता। जति सुन्दर शब्दले सजिएको यो कविता छ, त्यति नै मिठो सुरिलो कण्ठमा यो कविता वाचन गरेर हजुरहरू समक्ष प्रस्तुत गर्नुभयो मोहन सुवेदी सरले। त्यसैले अहिले त मलाई डर पनि अनुभव हुँदैछ, किनकि यो कार्यक्रमको मूल लक्ष्य हो त्यो पुस्तकलाई, ती कवितालाई, ती सृष्टिलाई न्याय दिने एक प्रयास। तर आजका यी कविताहरूलाई मैले न्याय दिन सकेँ कि सकिनँ, कविता वाचन गरेको भयो कि भएन, त्यसबारे म शङ्कित छु। र अब म अघि बढ्दैछु अर्को कवितामा। अर्को कविता प्रस्तुत गर्ने अघि म हजुरलाई केही कुरा भन्न चाहन्छु। एउटा विशेष साहित्यिक यात्रा लिएर मेरा मित्रवर कृष्णनिल कार्की र म शिलङ यात्रा गर्न गएका थियौँ र आफ्नो समयको सदुपयोग गर्दै मोहन सुवेदी सरका जम्मै कविताहरू मैले शिलङमै वाचन गरेका छन्। र शिलङको त्यो जनकोलाहलमा वाचन गर्दाखेरि कहीँ कविताहरू सुन्न हजुरलाई अप्ठ्यारो पनि हुन्छ होला। र अब म प्रस्तुत गर्दैछु अर्को कविता। यो कविता सुन्नुहोस्, कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। नमस्ते। आज शिलङको एलिफेन्ट फल्समा आएर यो गुफाभित्र म पसेको छु एउटा कविता वाचन गर्न। कविताको शीर्षक छ गुफाभित्र गुफा बाहिर, कवि मोहन सुवेदी। कसरी उज्यालियोस् गुफाभित्रको कोठो, घाम छिर्ने कुनै झ्याल नै छैन जब। कसरी उज्यालियोस् गुफाभित्रको कोठो, घाम छिर्ने कुनै झ्याल नै छैन जब। एकमुठी उज्यालो आएर ठोकिन्छ गुफाको छातीमा, एकमुठी उज्यालो आएर ठोकिन्छ गुफाको छातीमा। औ बिउजिएर छटपटाउन थाल्छन् मनभित्रका सारा घाउ। जति जति छरिन थाल्छ अँध्यारो, जति जति छरिन थाल्छ अँध्यारो, घनीभूत हुन्छ उज्यालोको अनुहारमा अन्धकारको प्रतिबिम्ब नै। घनीभूत हुन्छ उज्यालोको अनुहारमा अन्धकारको प्रतिबिम्ब उति नै। जमर्को गर्दैछ दिउँसोको एक्लो घाम उडारमा एउटा झ्याल बनाउनलाई। धन्यवाद। आदरणीय दर्शक महानुभाव, बाहिरबाट आएको शब्दहरूले ती पुस्तकका शब्दहरूलाई सुन्न अलिकति अप्ठ्यारो भए तापनि हजुरलाई कस्तो लाग्दैछ आजको कार्यक्रम हेरेर भन्न नबिर्सिनुहोला। अब म अघि बढ्दैछु अर्को कवितामा। यो कविता हामीले जाँदाखेरि शिलङ जाँदा बाटामा पुगु हुँदा सहरका छेउमै वाचन गरेको सुन्नुहोस्। नमस्ते। वाचन गर्दैछु अर्को कविता। कविताको शीर्षक छ अतीत, कवि मोहन सुवेदी सर। जब एउटा पनि छैनन् यहाँ आफन्तहरू, जब एउटा पनि छैनन् यहाँ आफन्तहरू, किन जाग्दछ माटोप्रति यति आत्मीयता, किन जाग्दछ माटाप्रति यति आत्मीयता। टाढाको पहाड केही बोल्दैछ, हेर्नुहोस् त, टाढाको पहाड केही बोल्दैछ। यहाँ पनि एउटा निलो आकाश थियो, यहाँ पनि एउटा निलो आकाश थियो। झरनाका पानीको शब्द औ कयौं आत्मीय अनुहार। एक एक गरेर बिलाए स्मृतिमा, एक एक गरम बिलाए स्मृतिमा। मात्र
मात्र एकजना बौलाहा हेरिरहेछ ठुलो ठुलो मन्दिरको मझेरीमा एक्लै बसेर। सपनाको परी जस्ती एउटी सानी केटी, सपना कि परी जस्ती एउटी सानी केटी पछ्यौरीमा समातेर तान्दछे बारम्बार अतीततिर, पछ्यौरीमा समातेर तान्दछे बारम्बार अतीततिर। औ पढेर सुनाउँछे शिलालिपिका अस्पष्ट शब्दहरू, पढेर सुनाउँछे शिलालिपिका अस्पष्ट शब्दहरू। भयो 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 अब केही सुनाउनु पर्दैन, मात्र एक हुल हावा बगे हुन्छ। भयो भयो केही सुनाउनु पर्दैन, मात्र एक हुल हावा बगे हुन्छ। सुखको रुखको निस्तब्ध आवाज र जुनकिरीको मसिनो उज्यालोले पुग्छ। यिनै मेरा आफन्त हुन्, यिनै मेरा आफन्त हुन् जुन छातीमाथि आएर थुप्रिएका छन्। धन्यवाद। आदरणीय दर्शक महानुभाव, हजुरहरू उपभोग गर्दै हुनुहुन्छ आजको कार्यक्रम हजुरको सृष्टि हाम्रो दृष्टि। आउँदो मङ्गलबार यस्तै अर्को एउटा काव्यकृति लिएर हजुरहरू समक्ष उपस्थित हुनेछौँ। हजुरहरूले जुन काव्यकृतिबाट कविता सुन्न चाहनुहुन्छ, यदि त्यो पुस्तक मसँग उपलब्ध छ भने त्यही पुस्तकबाटै हामी कविता वाचन गर्ने, कविता सामेल गर्ने प्रयासमा छौँ। र आउँदो मङ्गलबार हजुरलाई कुन काव्यकृतिबाट कविता सुन्न मन लागेको छ, हजुरहरूले आफ्नो प्रतिज्ञा लेख्न नबिर्सिनुहोला। अब म अर्को कवितातर्फ लम्किँदैछु। यस कार्यक्रममा हामी कुरा कम्ती कविता धेरै सुन्नेछौँ। आउनुहोस् सुनौ अर्को कविता। अहिले वर्षाकाल आएको छैन, झरी परेको छैन, त्यसैले सुकिरहेका छन् नदीहरू। हेर्नलाई मन आतुर भएको छ नदी। र हामी जब शिलङमा डुल्दै जाँदाखेरि एउटा झरनाका छेउमा नदी बगेको देख्यौँ, त्यहीँ उभिएर मैले वाचन गरेँ यो नमस्ते। कविताको शीर्षक छ नदी। यो नदी कविता वाचन गर्न म नदी झरनाका छेउमा आएको छु। यो झरनालाई हेर्दै हेर्दै नदी कविता वाचन गर्दैछु। नदी नदीको पनि हुन्छ यस्तै जीवन, जन्म औ मृत्युको भूगोल। इतिहासका पाताहरूमा कोरिएका ससाना रेखाहरू कहाँ कसको भइदियो र आफै आफ्नो नदीले जन्माएका सुदीर्घ दिन र ऋतुहरू कति रोए होलान् एकान्तमा छटपटिएर त्यसरी। नभए किन मर्दथ्यो पानीभित्र चिप्लो माछो, कि त उत्तानो परेर भिरबाट खसेको कालो भैँसी, अथवा तरुणीको प्रेममा विफल भएर हाम फालेको नदीमा कुनै युवकको सिङ्गो लास। समयको चक्रमा हुर्किएको यन्त्रणा जो गएर टुङ्गिन्छ मृत्यु पारीको बाक्लो जङ्गलमा। नदीले बोकेको अशेष निलो वेदना अब कुन देशमा गएर टुङ्गिन्छ होला। समय जो कसैको हुन सकेन, जीवन जसको कोही पनि छैन, मात्र एउटा क्षण उज्यालोभित्र हल्लिन्छन् एक्लै हरिया पातहरू, निसङ्ग झ्याङहरू। नदीले भत्काएको डिलबाट झरेको पानीको भल मिसिन्छ जब कुनै हृदयको ओडारमा पुगेर ठिक त्यहीँबाट बनिएको हुन्छ एउटा नयाँ सडकको घुम्ती, जुन मानिसको अनुहारसम्म गएर ठोकिन्छ। आदरणीय दर्शक महानुभाव, हजुरहरू सुन्दै हुनुहुन्छ मोहन सुवेदी सरको निलो चरु र अन्य कविता नामको कविता कृतिबाट केही कविता। कस्तो लाग्दैछ आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र आगामी दिनमा कसको कविता सुन्न चाहनुहुन्छ त्यो पनि लेख्न नबिर्सिनुहोला। र प्रस्तुत गर्दैछु अर्को कविता। हजुरले यतिन्जेलसम्म सुनिरहनु भएको छ मैले वाचन गरेका केही कविताहरू। आउनुहोस् अब सुनौ कवि मोहन सुवेदीका आफ्नै मुखरविन्दबाट आफ्नो कविताको शीर्षक छ हीरा कुशाको वेदना। हीरा कुशाको वेदना। 50 साल बितेर गएपछिको आकाश उग्रिएको छैन अझै पनि। परमाणुको दुर्गन्ध फैलिएको छ प्रत्येक श्वास प्रश्वासमा। 50 साल बितेर गएपछिको आकाश उग्रिएको छैन अझै पनि। परमाणुको दुर्गन्ध फैलिएको छ प्रत्येक श्वास प्रश्वासमा। फुकुशिमा चिकित्सालयका आजीवन बासिन्दाहरू, तपाईहरूको आँसुले कुनै देश रोएको छैन। फुकुशिमा चिकित्सालयका आजीवन बासिन्दाहरू,
तपाईहरूको आँसुले कुनै देश रोएको छैन। लिटिल बोय उत्तिकै उत्तेजित छ विस्फोटमा। कलङ्कित समयको इतिहासलाई काखी च्यापेर रगतभित्र छटपटाइरहेका छन् शताब्दीका हीरा कुशाहरू। कयौं सूर्यको प्रकाशले छुन सकेन, कयौं सूर्यको प्रकाशले छुन सकेन तिमीहरूको आँखको उत्ताप, वसन्तले दोहोऱ्याइ ल्याउन नसकेको न्यास्रो समयको अलिनो उत्सव। कयौं सूर्यको प्रकाशले छुन सकेन तिमीहरूको आँखको उत्ताप, वसन्तले दोहोऱ्याइ ल्याउन नसकेको न्यास्रो समयको अलिनो उत्सव। ओ छादाको छाछाकी, ओ छादाको छाछाकी, कलेजो निचोर्ने अमान्छेहरूको विरुद्धमा कराउँदैछ तिम्रो इच्छाको एकजो राजहाँस। ओ छादाको छाछाकी, कलेजो निचोर्ने अमान्छेहरूको विरुद्धमा कराउँदैछ तिम्रो इच्छाको एकजो राजहाँस। मिसाइल्स बनाउने मेरा बन्धु, मिसाइल्स बनाउने मेरा बन्धु, छरिदेऊ अब एक फाँको प्रशान्तिको बिउ, छरिदेऊ अब एक फाँको प्रशान्तिको बिउ। मानिसको अनुहारमा एउटा हँसिलो छवि। धन्यवाद। आदरणीय दर्शक महानुभाव, हजुरले कविवर मोहन सुवेदीकै कण्ठबाट यो कविता सुन्नुभयो, हीरा कुशाको वेदना। र आज म कविवर मोहन सुवेदी सरलाई पनि यस कार्यक्रममा जोड्ने तर्खरमा छु। सर जोडिन सक्नुभएछ भने अवश्य म जोड्नेछु, केही प्रश्न राख्नेछु। र अब अघि बढ्दैछु अर्को कवितातर्फ। अर्को कविता यो पनि उही सिलङकै जनकोलाहलमा वाचन गरेको, कस्तो लाग्यो भन्न नबिर्सिनुहोला। नमस्ते। एलिफेन्ट फल्समा आएर यो सुन्दर मनमोहक अनुपम सौन्दर्यले परिवेष्टित परिवेशमा आएर अर्को एउटा कविता वाचन गर्न मन लाग्यो। कविताको शीर्षक छ बाढी। जुन रातभरि रोइरह्यो बादलले छोपेर, जुन रातभरि रोइरह्यो बादलले छोपेर, माटोमाथि शीतल थोपाहरूको साउती औ अविरल वृष्टिधाराले बगाएको निर्लज्ज समय। डुङ्गामा बसिरहेकी तो बुढी आमैले कथा होइन, सम्झिन थाल्छे उसको मूल घडेरीको टुङ्गो। कहाँबाट आएर विश्राम लिएकी छे एक क्षण, कति टाढा जानुपर्ने पानीमाथि के थाहा छ र। फेरि बदलिए यसरी भूगोलका चित्रहरू, फेरि बदलिए यसरी भूगोलका चित्रहरू। आकाशको अनुहार, रुखमन्तिरको बतासको औ पहाडको चुचुरो, कालो रातको गर्भबाट निस्किएर भूमिष्ठ भएको डुङ्गामाथि शिशुको पहिलो आस्फालन। सन्तानबाट हराएर आएकी तो बुढी चबाइरहेकी छे नस्टालजिक सपनाका क्षणहरू। पाखा पखेरा, भेडा बाख्रा, दैलो आँगन, माइतीले दिएको एक टुक्रा सुनको पोको। चारैतिर पानी नै पानी, चारैतिर पानी नै पानी। 7 दिन औ 7 राती आँखाभरि सन्तासो विभीषिकाको छवि बोकेर डुङ्गामा जन्मिएको नानीलाई काखमा लिएर खोजिरहेकी छे भोलि बिहानसम्म निश्चय भेटिएला। सूर्य दर्शनको लागि अलिकतिर गोबर र माटो। पानी पिउनलाई थापेको अजुलीभरि छरिन्छ, पानी पिउनलाई थापेको अजुलीभरि छरिन्छ। जुनले कोल्टे फेरेको विवर्ण अनुहार, जुनले कोल्टे फेरेको विवर्ण अनुहार। धन्यवाद। आदरणीय दर्शक महानुभाव, सुनिरहनु भएको छ मोहन सुवेदी सरका निलो चरो र अन्य कविता कृतिबाट केही कविता सुनेर हजुरलाई कस्तो लागेको छ भन्न नबिर्सिनुहोला। र आगामी दिनमा हजुरहरू कसका कविता सुन्न चाहनुहुन्छ त्यो पनि भन्नुहोला। र म बियालो नगरी अर्को कवितातर्फ अघि बढ्दैछु। अर्को कविता सुन्नुहोस् त कस्तो लाग्छ। कविताको शीर्षक छ अनुहारको खोजीमा। कवि मोहन सुवेदी। आज एका बिहानै मेरा कोठाको ढोका नेरा उभिएर कसैले नमस्कार गरेर गयो। मैले ठम्याउन नसकेको एउटा अस्पष्ट अनुहार। सूर्य प्रार्थनामा व्यस्तिए सम्पूर्ण काल। अनुहारको झझल्कोले पछ्याइरह्यो मलाई। प्रार्थना कालमा पनि कुनै निष्कर्ष पग्लेन, मात्र उज्यालोमा हराउँदै गए मेरा यौवनका मुहुर्तहरू। अचेल सुकेको छातीमा एक फाँको
घाम टाँसेर हिँड्छु महानगरको व्यस्ततम सडकमा, महानगरको व्यस्ततम सहरमा। हजुरले सुन्नुभयो अनुहारको खोजीमा यो सुन्दर कविता। आदरणीय दर्शक महानुभाव, यस कार्यक्रममा हामी कुरा कम गर्छौँ, कविता धेर सुनाउँछौँ र कविता सुन्ने क्रममा प्रकृतिलाई लिएर यति सुन्दर शब्दले सजाएका कविताहरू पढ्दाखेरि आफू पनि विभोर हुँदो रहेछ। ती कविता वाचन गरेर, विशेष गरी मोहन सुवेदी सरका कविता वाचन गर्दाखेरि यति नै आफू पनि रमाए, त्यो त शब्दमा बयान गर्नै सकिँदैन। र यस कविता कृतिमा 49वटा कविता छन् र यसको मोल पनि छ 100 रुपियाँ मात्र। हजुरहरूलाई यदि यो पुस्तक चाहिएको छ भने मैले तल डिस्क्रिप्सनमा उहाँको फोन नम्बर दिएको छु, हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। र अब अघि बढ्दैछु प्रकृति विषयको अर्को कविता लिएर। कविता कस्तो नमस्ते। लाग्छ? कविताको शीर्षक छ साउन, कवि मोहन सुवेदी। पिठ्यौँभरि पसिनाले भिजाएर नि थ्रुक्कै, कहाँ उम्रिएर बालीहरू लटरममा आँखाभरि, घुँडासम्मको हिलोमा गाडिएर खेतालो दाई रोप्दैछ सुनौलो भविष्यको बिरुवा। यसपालि फसल राम्रो फल्नेछ, यसपालि फसल राम्रो फल्नेछ, लुगाहरू पनि धेरै किनौला। औँलाले फसललाई छोएर रोप्दैछ माटोमा खेताल्ने दिदी आँखाका सपना। अब त अलिकति पैसा उबारेर बनाउन सकिन्छ कि एउटा सुनको गहना। उज्यालोले नछोएको साउनको खेतमा छिपछिपे हिलो र हलोको शब्द, लामो गरोलाई छोप्न खोजेको एक टुक्रा बादल, एक टुक्रा बादल। धन्यवाद। माटाका सुगन्धले पूर्ण भएका यी कविताहरूले हाम्रो मन छुन्छ, हाम्रो हृदय छुन्छ। जति सुन्दर शब्दले सजिएका कविता छन्, सुन्दाखेरि पनि सुनौ सुनौ लाग्ने। हजुरले पढ्नुभयो यो पुस्तक? पढ्नुभएको छैन भने अवश्य सम्पर्क गर्नुहोला। र कविता वाचनको क्रममा मेरो अन्तिम कविता, साथै मोहन सुवेदी सरले वाचन गरेको पनि अर्को कविता छ। म त्यो कविता सरको अर्को कविता म प्रस्तुत गर्दैछु। मबाट हजुरले कविता त सुन्नुभयो, सरका मुखारबिन्दबाट अर्को कविता सुन्नुहोस् त कस्तो लाग्छ। शीर्षक हो असमाप्त पाइलाहरूको पछि। असमाप्त पाइलाहरूको पछि, कहिल्यै नटुङ्गिने एउटा यात्राको सडक हिँडेपछि, कहिल्यै नटुङ्गिने एउटा यात्राको सडक हिँडेपछि, समयको बिसाउनीमा एकछिन उभिएर फेरि आफूभित्र फर्कने आशाहरू बोकेर अब कुन गोरेटो भएर चाल्नेछौ नयाँ पाइलाहरू। कहिल्यै नटुङ्गिने एउटा यात्राको सडक हिँडिसकेपछि, समयको बिसाउनीमा एकछिन उभिएर फेरि आफूभित्र फर्कने आशाहरू बोकेर अब कुन गोरेटो भएर चाल्नेछौ नयाँ पाइलाहरू। अभाव र आतंकको हुन्दरी माझ कसरी फुलोस् आँगनमा बिचरा निर्दोष गुलाब। अभाव र आतंकको हुन्दरी माझ कसरी फुलोस् आँगनमा बिचरा निर्दोष गुलाब। आफ्नै गाउँबाट निस्केर गएको एक्लो मान्छे कुनै दिन फर्किने छैन सहरको कोलाहल बीच हराएर। दिनहुँ उदाउने सूर्यतिर अनुहार उचालेर, दिनहुँ उदाउने सूर्यतिर अनुहार उचालेर मागिरहेछन् मानिसहरू एकमुठी तातो घाम। यता पाइतालाले टेकेको एक टुक्रा माटोमाथि हल्लिँदैछ प्रत्येक मानिसको इच्छाको स्वतन्त्र आस्था। व्यवस्थाको छाप्रे घरमा वनवास काटिरहेको मानिस, व्यवस्थाको छाप्रे घरमा वनवास काटिरहेको मानिस जिउँदै पोलिँदैछ चितामा निर्वस्त्र उठाएर। तिर्खा र भोगको पक्षमा हक खोज्ने मानिस लडिरहेको छ माटोमाथि भुँडीमा पटुका कसेर। त्यसैले यन्त्रणा तिम्रो नै हो, त्यसैले यन्त्रणा तिम्रो नै हो, नसोध कहाँ गएर टुङ्गिन्छन् पाइतालाका छापहरू। त्यसैले यन्त्रणा तिम्रो नै हो, नसोध कहाँ गएर टुङ्गिन्छन् पाइतालाका छापहरू। समयको कोर्राले चुटिएको तिम्रो निर्वाक अनुहार कहाँ देखियो र कुनै ऐनामा प्रतिबिम्बित भएर। बरु तिमी कहिलेकाहीँ गाउँदै गर, बरु तिमी कहिलेकाहीँ गाउँदै गर छन्द नमिलेका बेसुरा गीतहरू एक्लै एक्लै।
बरु तिमी कहिले काहीँ गाउँदै गर छन्द नमिलेका बेसुरा गीतहरू एक्लै एक्लै। एउटा घुम्तीमा कोही आएर एक दिन त भनिदेला, सानामा बालुवाको घर बनाउने क्रम फेरि थालौँ न। बरु तिमी कहिले काहीँ गाउँदै गर छन्द नमिलेका बेसुरा गीतहरू एक्लै एक्लै। एउटा घुम्तीमा कोही आएर एक दिन त भनिदेला, सानामा बालुवाको घर बनाउने क्रम फेरि थालौँ न। यस बिसाउनीबाट थालिएको नयाँ यात्राको आरम्भमा आउनेछन् तिमी छेउ थुप्रै उज्यालो माग्नेहरू। यस बिसाउनीबाट थालिएको नयाँ यात्राको आरम्भमा आउनेछन् तिमी छेउ थुप्रै उज्यालो माग्नेहरू। तिमी आँखाभरि आँसु बोकेर सबैलाई अलिकति हाँसो देऊ। फेरि निद्रा लाग्नेछ बेसरी जुनको टहकमा, हामी पनि जिस्किनेछौँ रातभरि बाहिर उभिएर। फेरि निद्रा लाग्नेछ बेसरी जुनको टहकमा, हामी पनि जिस्किनेछौँ रातभरि बाहिर उभिएर। अँध्यारोसँग लुकामारी खेलिरहन्छन् त्यसबेला, अँध्यारोसँग लुकामारी खेलिरहन्छन् त्यसबेला। बोक्सी बुढीको मलामी गएर फर्केका जुन दिनहरू। धन्यवाद। यति सुन्दर परिवेशमा सुन्दर कवितालाई सुन्दर तरिकाले वाचन गर्नुभयो सरले। हजुरलाई मैले भनिसकेको थिएँ, म यदि सम्भव भयो भने आजका कविता कृतिका कविवर मोहन सुवेदी सरलाई जोडाउने प्रयासमा छु भनेर। उहाँ अहिलेसम्म हामीसँग जोडिसक्नु भएको छैन। यदि उहाँ जोडिनुभयो भने म अवश्य उहाँलाई सम्पर्क गर्नेछु, यहाँ जोडाउने प्रयासमा छु र आजका कविताले कति न्याय पाए त्यसबारे म सोध्नेछु। र अर्को कविता आउनुहोस् सुनौ। कविताको शीर्षक छ वर्षाकाल। सिम सिमे पानीमा रुझेको भित्री मन, अनुहारमा भने आकाशले जन्माएको गर्भवती बादल। यसबेला साथीहरू घर पुगे कि पुगेनन्, आधा फुलेको बकुल फुलको सुगन्ध घरसम्म आइपुगेको छ। वर्णहीन सासौँ शब्दहीन स्मृति बोकेर, मुटुमा टाँसिएको झरीको सास प्रश्वासमा कान थापेर सुन्दैछु वर्षाको निशस्स भाषा। कान थापेर सुन्दैछु वर्षाको निजस्स भाषा। औ आँगनभरि जन्मेका पानीमा छोडिदिन्छु कविताको सानो डुङ्गा। सुखको हुँदैन कुनै स्मृति, मात्र टल्किन्छन् झरीपछिको इन्द्रेणीको रङहरूमा। मेरो शिशुकाल, किशोर अवस्था र यौवनको सुवास, बाङमय झरीमा वर्तमान स्वप्न बाग समय, हावाले सुसेली हालेको वर्षाकालको आकुलता। धन्यवाद। आदरणीय दर्शक महानुभाव, हामीसँग जोडिसक्नु भएको छ मोहन सुवेदी सर। मोहन सुवेदी सरलाई आजको यस कार्यक्रममा अन्तमा जोडिसक्नु भएको छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। सर, आजको यस कार्यक्रममा हजुरलाई भव्य स्वागत छ। हजुरको माइकलाई म्युट गर्नुभएको छ, अनम्युट पार्नुहोला। सर, भव्य स्वागत छ। नमस्ते नमस्ते चेबेन भाइ। सर, मैले हजुरलाई आजको यस कार्यक्रममा यहाँ जोडाएको छु र म दुईटा प्रश्न हजुरलाई राख्न चाहँदैछु। भनिन्छ कविले रचना गरेका कविताहरूलाई एकजना शिक्षकले आफ्ना श्रेणी कक्षमा लगेर जब विद्यार्थीका सामु ती कविताहरू प्रस्तुत गर्दछन्, त्यतिखेर ती कविता कम्ती मात्रामा भए पनि असल अर्थबाट बाहिर गएर बलात्कृत हुन्छन् भनेर भनिन्छ। र आज मैले एउटा अठोट गरेर हजुरका कवितालाई यहाँ मैले वाचन गर्ने प्रयास गरेँ र यी कवितालाई सायदै मैले न्याय दिन सके जस्तो पनि मलाई अनुभव भएको छैन। हजुरलाई के लाग्दछ? धन्यवाद चेवन भाइ। के छ भने तपाईँले खुब सुन्दर तरिकाले मनमोहक परिवेशमा प्राकृतिक नैसर्गिक परिवेशमा तपाईँले जुन गएर तपाईँले गर्नुभयो, वाचन गर्नुभयो कविताहरूको, त्यसमा कुनै सन्देह छैन कि तपाईँको वाचनमा गम्भीरता छ, गहिनता छ। र रह्यो अर्थको कुरो, अब अर्थको कुरो कविहरूलाई सोद्धा चाहिँ मेरो व्यक्तिगत कुरो के भने म
मलाई धेरैजनाले सोध्नुहुन्छ तपाईँको यो कविताको अर्थ के हो, त्यो कविता अलिक असुविधामै पर्छु, किनकि अर्थतिर म लाग्दिनँ। कविता लेख्यो एउटा कुनै भाव, कुनै परिवेश, कुनै चिन्तामा परेर। त्यो अर्थ खोज्ने काम चाहिँ समालोचकहरूको, तपाईँहरू जस्ता महान शिक्षकहरूको हुन्छ र अर्थको बारेमा म यति नै भन्न चाहन्छु। मैले आफ्नो कविताको बारेमा त्यसरी अर्थ खोतल्दै पनि हिँडिनँ। तर एउटा कुरो के भने म खुब सचेत रूपले कविता लेख्ने गर्दछु। मलाई लाग्दछ म बारम्बार लेख्दछु, पुनर्लेखन गर्दछु। त्यो मेरो आफ्नो व्यक्तिगत अनुभव पनि हो। र आज जुन कविताहरू तपाईँले वाचन गर्नुभयो, आभारी छु। धेरै धेरै धन्यवाद सर। म अन्तमा हजुर समक्ष एउटा कुरो जान्न चाहन्छु। ब्रह्मपुत्र लाइफले जुन पहल गरेको छ, हजुरको सृष्टि हाम्रो दृष्टि नामको यो कार्यक्रम हेरेर हजुर सधैँ सहभागी हुनुभएको छ। यो कार्यक्रम हेरेर र यो कार्यक्रमबारे हजुर के भन्नुहुन्छ? यो कार्यक्रम खुबै राम्रो कार्यक्रम हो। म सुरुदेखि नै हेर्दैछु। यो सायद 3य एपिसोड हुनुपर्छ, मैले जति दूर मैले हेरेको छु। र यस्तो एउटा राम्रो कार्यक्रम तपाईँहरूले थालनी गर्नुभएको छ। यो किनकि राम्रो हो भने म यस कारणले यसलाई अलिकति उच्च आसनमा राख्न चाहन्छु कि कविहरूको रचना, विशेष गरी कविताको क्षेत्रमा रचनापछि जुन वाचन गरिन्छ, त्यसले कवितालाई एउटा स्वकीय एउटा मर्यादा प्रदान गर्छ। र यसरी तपाईँले कविहरूलाई मञ्चमा ल्याएर उहाँहरूको कविता त्यसका लागि हजुरहरूलाई जति पनि हुनुहुन्छ, कृष्णदेव भाइ र तपाईँ, धन्यवाद ज्ञापन गर्दछु। र म जस्ता साधारण कविलाई तपाईँले केही बोल्ने, मेरा कविताहरू सुन्ने मौका दिनुभएकोमा म तपाईँहरूप्रति पनि कृतज्ञता ज्ञापन गर्दछु। धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हजुरहरूले सुन्नुभयो कविवर मोहन सुवेदीका केही कविता। यस कविता कृतिमा भएका 49वटा कविता मध्ये हामीले 11वटा कविता हजुरहरू समक्ष प्रस्तुत गर्यौं। बाँकी रहेका सबै कविता यति नै उत्कृष्ट छन्। म जब कविता वाचन गर्ने अघि म आफै अप्ठ्यारोमा परेको थिएँ, कुन चाहिँ कविता वाचन गरौँ। सबै कविता एक से बढ्कर एक छन्। हजुरले यो कृति यदि फेला पार्नु भएको छैन भने हजुरहरूको जुन पुस्तक महल छ, घरमा जुन पुस्तकको भण्डार छ, त्यो पुस्तकमा केही कमी भए जस्तो मलाई अनुभव हुन्छ। र यो पुस्तकलाई पनि हजुरले चाँडोभन्दा चाँडो सङ्ग्रह गर्ने व्यवस्था गर्नुहोस्। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम हेरेर ऊर्जावर्धक कमेन्ट्सहरू लेखेकाले हजुरलाई धन्यवाद ज्ञापन गर्दछौँ। र आउँदो मङ्गलबार बेलुकी 7 बजी हामी फेरि अर्कै एकजना स्रष्टाका कविता लिएर हजुरहरू समक्ष प्रस्तुत हुनेछौँ। थालनीमा जुन कविताबाट आजको कार्यक्रम थालनी गरेका थियौँ, आउनुहोस् त्यही कविताबाट आजको विदाई पनि लिन्छौँ। कविताको शीर्षक बादल, कवि मोहन सुवेदी। आकाशमा नाचिरहेका दुई टुक्रा बादल, सीमाहीन यात्राको निष्पक्ष साक्षी। नाच्दै जाँदै थियो सागरको विशाल छातीतिर, भाँचियो पहाडको चुचुरोमा ठोकिएर सपनाको सुनौलो जहाज। बोलाउँछ कसैले फर्केर आऊ, भासिन्छन् आकाङ्क्षाहरू कहिल्यै नउत्रिने गरी। सकिन फर्केर आउन, झरेर गए एक-एकवटा सपना औँलाहरूको बीचबाट। बादल फेरि देखिन्छन् होला आकाशमा, बादल फेरि देखिन्छन् होला आकाशमा। सपनाहरू भने टाढा भइसके यस बेला। धन्यवाद।